छिन्न विच्छिन्न हुने प्रवृत्ति सहन्न भाइ म त एक रत्ती विशाल नेपाल म रच्छु रच्छु कहाँ छ मृत्युञ्जयलाई मृत्यु। नमस्कार। कार्यक्रम प्रमेय संवादका तपाईँ सम्पूर्ण मेरा आदरणीय दर्शक महानुभावहरू, यहाँहरू सबैको हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तुता आकाश नीलम गोविन्द। प्रमाण, तथ्य र युक्तिले सिद्ध गरिने विषय नै प्रमेय हो। आजको प्रमेय संवाद कार्यक्रमको यो श्रृङ्खला विश्व संस्कृत दिवस केन्द्रित बन्दैछ र यो श्रृङ्खलाका लागि मेरो अतिथिको रूपमा ओंकार टेलिभिजन केन्द्रमा उपस्थित हुनुहुन्छ सहप्राध्यापक डाक्टर निर्मलमणि अधिकारीज्यू। यहाँहरूले नामले धेरै कुराको अनुमान गरिसक्नु भएको छ। जरो किलो महाअभियानका सङ्कल्पकर्ता, काठमाडौँ विश्वविद्यालयमा आम सञ्चार विभागमा आम सञ्चार विषयको प्राध्यापन गर्नुहुन्छ। साथै एकजना वैचारिक नायक हुनुहुन्छ र नेपालको भाषा संस्कृति मौलिकतालाई आफ्नो प्रतिपाद्य विषय बनाएर विश्वभरि ग्रन्थ लेखनका माध्यमबाट वा व्याख्यानका माध्यमबाट र विभिन्न त्यसका प्रकल्पहरूसँग जोडिएर वैश्विक स्तरमा नै उहाँले धेरै हाम्रा मौलिक कुराहरूको उठान गर्दै आइरहनु भएको छ। आजको श्रृङ्खलामा मेरो अतिथिको रूपमा उहाँ उपस्थित हुनुहुन्छ र दर्शक महानुभावहरू, यो कार्यक्रम प्रमेय संवादको शुभारम्भ गर्दा त्यसको पहिलो अतिथिको रूपमा पनि उहाँ हुनुहुन्थ्यो। औसत अतिथिहरू हाम्रो कार्यक्रममा दोहोरिनुहुन्न, तर सन्दर्भ विशेषले आज हामी उनै डाक्टर निर्मलमणि अधिकारीजीसँग विश्व संस्कृत दिवस र अन्य जरो किलो महाअभियानले बोकेका विभिन्न आयामहरूसँग जोडिएर संवाद गर्नेछौँ। सर्वप्रथम म आजका मेरा अतिथि सहप्राध्यापक डाक्टर निर्मलमणि अधिकारीज्यूको हार्दिक स्वागत गर्दछु। यहाँलाई कार्यक्रम प्रमेय संवादमा धेरै धेरै स्वागत छ। नमस्कार, धन्यवाद। मैले भूमिकामा केही कुरा छिपछिपी रूपमा राखेँ। विश्व संस्कृत दिवसको तयारीमा हुनुहुन्छ यहाँले जरो किलो महाअभियानका विभिन्न त्यसका प्रकल्पहरू सञ्चालन गर्ने क्रममा चाहिँ विश्व संस्कृत दिवसलाई पनि आजभन्दा करिब 4-5 वर्ष अगाडिदेखि जोडेर ल्याउनु भएको छ। विश्व संस्कृत दिवसमा विश्व शब्द किन जोडियो र यसले संस्कृतलाई विश्वले आफ्नो निधि मान्छ या मान्दैन, कसरी विवेचन गर्नुहुन्छ? यो चौथो विश्व संस्कृत दिवस हामी मनाउँदैछौँ। यो विश्व संस्कृत दिवस मनाइरहँदा हामीले संस्कृत भाषाको माध्यमबाट संस्कृत भाषालाई निमित्त बनाएर मानव सभ्यतामा भाषाहरूले पुर्याएका योगदान र ती भाषाहरूप्रतिको हाम्रो सम्मान, त्यसलाई अभिव्यक्त गर्न खोजेका हौँ। कतिपय व्यक्तिहरूले विश्व संस्कृत दिवस अथवा अरू कुनै पनि सन्दर्भ लियो भने त्यसलाई मात्रै लिएर एउटा सीमाभित्र रहेर अर्थापन गर्ने र त्यसको आधारमा सकारात्मक वा नकारात्मक दृष्टिकोण विकास गर्ने, व्यक्त गर्ने गर्दछन्। मूलतः हामीले हेर्दाखेरि यो वाक जुन हो, वाणी जुन हो, भाषा जुन हो, त्यसको महत्त्व र त्यो प्रतिको हाम्रो सम्मान व्यक्त गर्नु थियो, छ र त्यो गर्दा कसरी गरौँ त भन्दा संस्कृत भाषालाई एउटा निमित्त मानेर, संस्कृत भाषालाई सबै भाषाहरूको उपलक्षण मानेर यसरी गरौँ भन्ने सन्दर्भबाट यो विश्व संस्कृत दिवसको सोच आएको हो। अब यसमा विश्व शब्द नै किन जोडियो भन्दाखेरि जुन संस्कृत भाषालाई कसरी हेर्ने भन्ने बारेमा विभिन्न दृष्टिकोणहरू छन्। एउटा सङ्कीर्ण दृष्टिकोणले नेपालको सन्दर्भमा खास गरी हेऱ्यो भने त्यसले त यसलाई निश्चित सम्प्रदायसँग, निश्चित जातीय समुदायसँग र निश्चित एउटा यहाँको परम्परागत जुन मान्यता हो त्योसँग मात्रै हेर्ने र त्यसलाई सिद्ध्याउन चाहने, त्यसलाई भनेको यहाँको मौलिकतालाई सिद्ध्याउन चाहनेहरूले आक्रमण गर्ने रूपमा पनि लिएर त्यो अनुसारका क्रियाकलाप गरेर नेपाल त धेरै त्यसको भुक्तभोगी, त्यसको पीडाबाट गुज्रिएर अगाडि आएको देश पनि हो। र हाम्रो छिमेकमा हेऱ्यो भने पनि एउटा बेलामा यो खालका चर्चा परिचर्चा भइसकेर अब चाहिँ त्योबाट मुक्त भएर होइन, संस्कृत भनेको सबैको निधि हो, हाम्रो यस्तो सम्पदा हो जो कुनै जातीय, कुनै भाषिक समुदाय, कुनै राष्ट्रियता भनौँ न, कुनै देश त्यसको सीमाभित्र रहनुपर्ने होइन। यो विश्व मानव सभ्यताकै यो चाहिँ
निधि हो भन्नेतिर अगाडि बढ्दै गइरहेको बेला हो र यसलाई लिएर आज भनौँ न हाम्रो छिमेकमा रहेको चीनदेखि लिएर युरोपका विभिन्न विश्वविद्यालयदेखि लिएर अब अमेरिकादेखि अफ्रिकासम्म विभिन्न ठाउँमा संस्कृतप्रतिको आकर्षण बढ्दो क्रम छ र यो मात्रै होइन, पूर्वतिर फर्क भन्ने मान्यता अनुसारबाट आयुर्वेदको कुरा छ, योगको कुरा छ, पर्यावरण मैत्री जीवनको कुरा छ, गर्दै गर्दा यी चिजहरू आफैमा गइरहेका छन् र संस्कृतले महान निधिलाई प्रतिनिधित्व गर्छ भन्ने कुरा उठिरहेको बेलामा हामी त स्वाभाविक यसका उत्तराधिकारी हौँ भने किन त्यसलाई राष्ट्रियताको घेराभित्र मात्रै राख्ने? अब यहाँभित्र आइसके पछाडि पनि जातीयताको घेराभित्र, सम्प्रदायको घेराभित्र मात्रै नराखौँ र यसलाई साँच्चै नै जुन वैश्विक उडान यसको अहिले पुनर्जागरण भइरहेछ त्यसमा हामी पनि एउटा साधक बनौँ, हाम्रो काम पनि साधन बनोस् भनेर यो विश्व नै जुन प्रतिमान परिवर्तनबाट गुज्रिरहेको छ यो कुरामा हामी पनि सघाउँ भन्ने हिसाबले यो विश्व शब्द हामीले प्रयोग गरेका हौँ। हजुर, यहाँले यति कुरा बताइरहँदाखेरि पनि विश्व शब्दसँग जस्तो यहाँ नेपालभित्रै त संस्कृत सर्वस्वीकार्य हुन सकेका छैन। संस्कृतको कुरा गर्ने बित्तिकै संस्कृत शिक्षाको विगतको त्यो नरमाइलो पक्ष त यहाँले अलिकति सङ्केत गर्नु नै भयो। यहीँभित्र संस्कृत भनिसक्दाखेरि एउटा पक्षलाई पोलिहाल्छ, एउटा यस्तो तब्का छ त्यहाँभित्रको आन्तर्यमा जाँदै जाँदैन। त्यो भएपछि यसलाई वैश्विक रूपमै मान्यता दिनको लागि त निकै कष्टसाध्य, श्रमसाध्य र निकै चुनौतीपूर्ण होला नि। व्यावहारिक पाटो हेऱ्यो भने संस्कृतको मात्रै सन्दर्भ होइन, अरू कुनै सन्दर्भमा पनि त्यो देशभित्र हेऱ्यो भने चाहिँ यस्तै खालको वैविध्य हुन्छ। अङ्ग्रेजीकै सन्दर्भमा कुरा गऱ्यो भने पनि जुन देशहरूको अङ्ग्रेजी परिचय छ त्यो देशभित्र गयो भने पनि त्यहाँ 100% मानिसहरूले त्यसलाई स्वीकारेको त्यस्तो अवस्था हुँदैन कहीँ पनि। त्यसो भएको हुनाले नेपालमा एउटा कुनै समुदायले अथवा अर्को कुनै समुदायले यसलाई लियो कि लिएन भन्ने आधारमा मात्रै यसको वैश्विक व्याप्ति हुन्छ कि हुँदैन भन्ने कुरो निर्धारण हुँदैन। यसमा रहेका अन्तवस्तु यसलाई विश्व समुदायले कसरी हेरेको छ भन्ने कुराले निर्धारण गर्छ। र अर्को हिसाबले हेऱ्यो भने संस्कृत चाहिँ कुनै एउटा देशको मात्रै भाषा, कुनै एउटा जातिको मात्रै भाषा नहुनु भनेको चाहिँ यो सबैको हुन सक्ने सम्भावनाको चाहिँ प्रबल पाटो पनि हो। त्यसो भएको हुनाले संस्कृतलाई मानिसहरूले आरोपण गर्दाखेरिमा हेर्ने कुरा एउटा, तर व्यवहारतः संस्कृत के हो त भन्दाखेरिमा साझे भाषा हो। कुनै बेलामा अब यो विश्व इतिहास लेख्ने पनि आफ्नो आफ्नो पद्धति छन्, तर कुनै बेलामा हेऱ्यो भने यो वैश्विक व्याप्तिमा रहेको भाषा थियो र अब पुनः वैश्विक व्याप्तिमा जानको लागि जुरुमुराइरहेको त्यस्तो भाषाको रूपमा रहेको हुनाले नेपालभित्रको आन्तरिक परिस्थितिले मात्रै निर्णय गर्ने होइन। यद्यपि नेपालभित्र यसलाई सर्वस्वीकार्य बनाउन सकियो भने यसको वैश्विक यात्रामा सुनमा सुगन्ध अवश्य हुन्छ। र नेपालमा हामीले देख्नुपर्ने कुरा चाहिँ के हो भने एउटा बेलामा खास गरी पहिचानको राजनीति भन्ने आइसके पछाडि एउटा, अनि अर्को चाहिँ संस्कृतै पढेका मानिसहरू पनि वैचारिक जालमा परेर त्यो विकृत वामपन्थमा लागेको हुनाले र उनीहरूले नै यसका बारेमा दुष्प्रचारहरू गरेको हुनाले यो दुई कारणले, एउटा पहिचानको कारणले होइन, त्यो जनजाति अभियान आउने बेलामा, आदिवासी जनजाति भनेर अभियान आउने बेलामा त्यसरी र यता यो विकृत वामपन्थको कारणले गर्दा त्यो भएको थियो। तर अहिले पछिल्लो चरणमा बिस्तारै कुराहरू सङ्गिँदैछन्। जस्तो आदिवासी अथवा आदिवासी जनजाति भनिने समुदायमा पनि जब भाषाका अनुसन्धानहरू हुँदै जाँदैछन् त्यस पछाडि के छ त भने त्यो हरेक भाषामा पनि जुन बाहिरबाट हेर्दाखेरिमा बिल्कुल असम्बद्ध लागेका भाषाहरूमा पनि संस्कृत शब्दहरूको जुन उपस्थिति छ, संस्कृतका कारणले गर्दाखेरिमा जुन तिनीहरूको समृद्धि बढेको छ त्यतातिर पनि विद्वतजनको ध्यानाकर्षण भएको छ भने अर्कोतिर नेपालमा पनि यो विविधता भनेको चाहिँ तोड्नको लागि होइन, विविधता भनेको हाम्रो सम्पदा हो, सौन्दर्य हो, हामी सबै जोडिनुपर्छ भन्ने आइसके पछाडि हिजो विगतमा चाहिँ पहिचानको राजनीति भनेर हिँड्नेहरूले सोलो डोलोमा जुन संस्कृतलाई अथवा चाहिँ धर्मको हिसाबले हेर्दाखेरिमा पनि एउटा
निश्चित धार्मिक समुदायलाई गर्ने टिप्पणी जुन थियो त्यो टिप्पणी गलत भएछ कि हामी त सबै सँगै बस्नुपर्छ र यो संस्कृतबाट चाहिँ जो कोही राई होस्, लिम्बू होस्, तामाङ होस्, मगर होस्, गुरुङ होस्, थारू होस्, अरू जो कोही पनि होस् योबाट लाभान्वित हुनुपर्छ भन्ने दृष्टिकोण बढ्दै गइरहेको मैले देखेको छु। समाजमा हेर्दाखेरिमा एकैचोटि धेरै प्रवृत्तिहरू देखिन्छन्। अब जसलाई यसमा तोड्नु छ, यो द्वन्द्वमा चाहिँ अझ हुँडलो मचाउनु छ, उसले त्यहाँ भएका समस्याहरूको पाटोलाई प्रदान गरेर यस्तो भयो उस्तो भयो भन्ने गर्दछ भने अब हामी जोड्ने कार्यमा लागेको हुनाले होला मैले चाहिँ यी साझे कुराहरू के छन् त, नेपालका सबै भाषाहरूको संरक्षण गर्नुपर्छ भन्ने राम्रो मान्यता आइरहेको छ। यो भाषाको बारेमा हेर्दा हामीले फेरि व्यवहार त के मान्नुपर्छ भने खास गरी राणा कालदेखि उनीहरूले चाहिँ त्यो राष्ट्र राज्य नेसन स्टेट भन्ने पद्धतिको कारणले गर्दाखेरिमा यहाँ दमन थिचोमिचोका कुरा भएका पनि हुन्। कुनै बेला भाषाकै अधिकार खोज्दाखेरिमा मान्छेहरू जेल गएको अवस्था पनि हो, पञ्चायतसम्मै पनि। तर आज त्यो स्थिति छैन। आज संविधानले नै बहुभाषिक भनिसक्यो। व्यवहारमा पनि केही दिन अगाडि मात्रै म आफैले पनि सेयर गरेँ, विभिन्न पालिकाहरूले त्यहाँ नेपाली भाषा सँगसँगै त्यहाँ बाहुल्य रहेको स्थानीय जुन भाषा हो संविधानको अनुसारबाट भन्दा राष्ट्रभाषा नै हुन् सबै, त्यसमा पनि नामपट्ट राखेको देख्दाखेरि कति सुन्दर देखियो भनेर म आफैले पनि त्यो कुरालाई चाहिँ नि अगाडि ल्याएँ। अरूले पनि चर्चा गरिरहेको छु भन्दा अब नेपालको माहौल बदलिँदैछ र यो बदलिँदो माहौलमा संस्कृत भाषाको लागि स्वीकार्यता बढ्दो छ। हजुर, मेरा प्रिय दर्शक महानुभावहरू, आज हामीहरू प्राध्यापक डाक्टर निर्मलमणि अधिकारीज्यूसँग विश्व संस्कृत दिवससँग केन्द्रित रहेर र उहाँ जरुकिलो महाअभियानका सङ्कल्पकर्ता हुनाले र विश्व संस्कृत दिवसको पनि उहाँले नेपालमा शुभारम्भ गर्नुभएको हुनाले यी दुईटा विषयसँग जोडिएर र यिनीहरूसँग साइनो राख्ने केही अन्य विषयहरूसँग जोडिएर म संवादलाई अगाडि बढाउने छु। यहाँले जुन कुरा बताउनु भयो, तर मैले अन्य भाषाका केही अभियन्ताहरूको विचार हेरेँ। पढ्ने क्रममा मैले एक दुईवटा यो देखेको छु कि संस्कृतको लागि त राज्यले ठुलो लगानी गरेको छ। उहाँहरूको एउटा यस्तो बुझाइ छ, किनभने एउटा संस्कृत विश्वविद्यालय नै खडा गरेको छ जहाँ वार्षिक 60 करोडको बजेट हाराहारीमा, अझ त्योभन्दा धेरै प्रकल्पमा अरू पनि ठुलो धनराशिको त्यहाँ प्रयोग भइरहेको छ राज्य स्तरबाट। धेरै गुरुकुलहरूलाई राज्यले सहयोग गरेको छ, धेरै संस्कृत विद्यालयहरूलाई गरेको छ भने त एउटा संस्कृतको त जबरजस्त समाज छ। अझै त्यसैमा मात्रै मान्छे घुलिरहेका छन्। अरू हाम्रा भोटे, तामाङ, शेर्पा भाषा छ, गुरुङ भाषा छ, मगर भाषा छ, राई भाषा छ, यावत हाम्रा राजवंशी, थारू भाषा, यी मैथिली भाषा, भोजपुरी, नेवारी भाषा, यिनीहरूको लागि चाहिँ मान्छेले सोच्नुपर्छ। अब यी संस्कृत त यसै बच्छ, त्यसको समाज ठुलो भएको भएर यी भाषाको चाहिँ उत्थानका लागि मान्छेले काम गर्नुपर्छ भन्ने एक थरीका विचारकहरू चिन्ता व्यक्त गर्नुहुन्छ। जरुकिलो महाअभियानले संस्कृत इतरका भाषाहरूलाई नेपालका मौलिक भाषा हेर्ने चाहिँ यसको सिद्धान्त के हो? हामीले के बुझ्नुपर्छ भने भाषाका बारेमा कुरा गर्दाखेरिमा दुई दृष्टिकोणबाट हेर्न सकिन्छ। एउटा दृष्टिकोण भनेको ल फलानु भाषाको लागि राज्यले लगानी गरेन, संस्कृतमा गर्यो, अरूलाई गरेको छ भने त्यसलाई किन गर्ने, त्यसलाई पनि बन्द गरौँ भन्ने एउटा दृष्टिकोण भयो। त्यो दृष्टिकोणबाट पनि कतिपयले कुरा गरेको नदेखिने होइन, देखिन्छ। अर्को दृष्टिकोण भनेको के हो भने नेपाललाई बहुभाषिक भनेर हामीले जुन मान्यौँ, यथार्थ पनि हो, मानिसके पछाडि सबै भाषाको संरक्षण गर्नु, त्यसका लागि अनुकूल परिस्थिति बनाइदिनु, त्यसका लागि बजेट छुट्याउनु र त्यसका लागि जनशक्तिको व्यवस्था गरिदिनु राज्यको कर्तव्य हो। सरकारले चाहिँ राज्यको त्यो कर्तव्यलाई व्यवहारतः कार्यान्वयन गर्ने सरकारले हो भनेपछि सरकारले त्यो गर्नुपर्छ। भनेपछि अहिले सरकारको 3 तह हामीसँग छन्। पालिका तहमा पनि सरकार छ, प्रदेश तहमा पनि सरकार छ र सङ्घीय अथवा केन्द्रीय सरकार पनि हामीसँग छ। भनेपछि यो संस्कृतमा जस्तै अथवा संस्कृतमा पनि बढाएर र अरू भाषामा पनि बढाएर बजेटको व्यवस्था गर्नुपर्छ भन्ने अर्को दृष्टिकोण भयो। र यो जरुकिलो महाअभियानले यो दोस्रो अहिले भनिएको जुन दोस्रो दृष्टिकोण छ यसलाई मान्दछ। नेपालमा भएका भाषाहरूलाई, खास गरी जुन भाषाहरूको पहिले नै लिपि छ, जुन भाषाहरूमा लेखपढ गर्न सकिन्छ, अब त्यसमा त्यसको प्रकाशन, प्रसारण र त्यसलाई औपचारिक शिक्षा तन्त्रबाट अगाडि बढाउने कुरो तत्काल सुरु हुनुपर्छ। र जुन भाषाहरू चाहिँ लुप्त हुन लागेका छन् त्यसका लागि संसारमा देखिएको छ, लुप्त हुन लागेका भाषालाई पनि व्यवस्थित किसिमले अनुसन्धान गरेर त्यसको पुनर्जागरण गर्न सकिन्छ भन्ने देखिएको हुनाले त्यो गर्नुपर्छ। भाषा बाँच्यो भने त्यो भाषासँगै रहेको हजारौँ वर्षको जुन ज्ञान सम्पदा हो त्यो सँगसँगै आउँछ। त्यसो भएको हुनाले भाषा
बचाउनु भनेको यो बोझको कुरा झन्झटको कुरा होइन। भाषा बचाउनु भनेको हामी अझ धनी हुनु हो भन्ने कुरालाई लिएर नेपालका सबै भाषाहरूको संरक्षण हुनुपर्छ र त्यो संरक्षण गर्ने क्रममा प्रतिस्पर्धी मान्नु हुँदैन। म बारम्बार उदाहरण दिन्छु, त्यो अकबर बिरबलको कथामा त्यो रेखालाई कसरी छोटो बनाउने भन्दा अरू सबैले त्यो रेखालाई मेट्नेतिर गए भने बिरबलले चाहिँ के गरे त भन्दाखेरि त्योभन्दा लामो अर्को धर्को तानिदिएपछि त्यो छोटो भयो भने जस्तै नेपालमा भएका सबै भाषाहरूमा यति धेरै अनुसन्धान गरौँ, यति धेरै काम गरौँ कि एकले अर्कालाई प्रतिस्पर्धीको रूपमा सोच्नुपर्ने अवस्थै नआओस्। संस्कृतको विकास हुँदाखेरि मगर, गुरुङ, राई, लिम्बू वा अरू कुनै भाषाको विकास रोकिने होइन। संस्कृतको विकासले अरू भाषाहरूको विकासलाई पनि मद्दत गर्छ, गर्नुपर्छ, गर्ने गरी गर्नुपर्छ भन्ने हाम्रो चाहिँ हाम्रो दृष्टिकोण रहेको छ, भाषिक नीति रहेको छ। र त्यसअनुसार यो त हामीले संस्थागत रूपमा कार्य सुरु गरेको धेरै भएको छैन। त्यसो भएको हुनाले के कति गर्न सकेका छौँ त्यो आफ्नो ठाउँमा छ। तर संस्कृत, नेपाली, नेपाल भाषा, मैथिली, भोजपुरी सँगसँगै अन्य भाषाहरूमा पनि हामी कार्य सुरु गर्दैछौँ। र अघि मैले सुरुमै भने हामीले विश्व संस्कृत दिवस मनाइरहँदा संस्कृत भाषाको चाहिँ प्राबल्यले अरू सबैलाई दबाउँ भन्ने मानसिकता, त्यो मनस्थिति, त्यो प्रयत्नले होइन। यहाँ त सबै भाषाहरूको, नेपालका सबै भाषाहरूको प्रतिनिधि मानेर कुनै भाषालाई त्यो एउटा मियोमा राख्ने हो भने अरू सबै भाषा कुनै जाति विशेषसँग जोडिएको छ, अरू कुनै भाषाको एउटा सीमित भौगोलिकता छ, अरू कुनै भाषाको जुन लेख्य इतिहास र त्यसको वाङ्मय छ त्यसको सीमितता छ। तर संस्कृतको व्याप्ति त्यो कसैले पहिचानको राजनीति राखेर द्वेष राखेर भन्ने कुरो अलग। यदि निर्छिर विवेक गरेर भन्ने हो भने आज नेपालमा भएका जुन कुनै भाषाभन्दा सबैभन्दा चाहिँ समृद्ध र सबैभन्दा नेपालबाट विश्वमा हामीले प्रस्तुत गर्न सकिने, विश्वको अन्य समुदायले पनि अमेरिका, युरोप, अफ्रिका भनौँ न, एसियाका अन्य ठाउँमा पनि सहजै स्वीकार गर्न सकिने भाषा कुन हो भन्दा संस्कृत नै हो। त्यसो भएको हुनाले यसमा हामी वस्तुनिष्ठ पनि हुनुपर्छ, यसमा हामीले कुनै दुराग्रह कसैले पनि राख्नु हुँदैन र नेपालका तर्फबाट वैश्विक पटलमा अगाडि बढाउन, भाषाहरूको तर्फबाट एउटा उपलक्षण मैले भने नि उदाहरणको रूपमा अगाडि बढाउन योग्य भाषाको स्थानमा संस्कृत रहेको हुनाले संस्कृतलाई बढाउने हो। र साथसाथै नेपालमा रहेका अहिले त 129 भाषाको सूचीकरण भएको छ भन्दा ती सबै भाषा हाम्रा साझे सम्पदा हुन् र ती कुनै पनि भाषा मर्दाखेरिमा प्रत्येक नेपालीलाई घाटा हुन्छ, नेपाल देशलाई नै घाटा हुन्छ भन्ने यो समावेशी यो चाहिने दृष्टिकोण राखेर हामी कार्य गर्न चाहन्छौँ, गरिरहेका छौँ र थप गर्नेछौँ। हजुर, एउटा कुरा थोरै संक्षेपमा चर्चा गरेर अनि यो चौथो विश्व संस्कृत आयोजन सन्दर्भमा केन्द्रित केही कुरा यहाँसँग बुझ्नुपर्ने छ आज। जस्तो कि के कारणले यहाँले त प्राय हाम्रो विभिन्न सङ्गठन, विभिन्न संस्थाहरूको चरित्रलाई पनि यहाँले बुझ्नु भएको छ। त्यो भएर वेद नै दुनियाँको आदिम ज्ञानको स्रोत वेद नै संस्कृत भाषामा हुनाले पनि बौद्धिक व्यक्तिले त त्यो कुरो बुझ्नुपर्ने हो। तर आज यो नेपालमा पहिलेको त्यो एउटा राजनीतिक द्वन्द्वको समयमा जसरी संस्कृतप्रति प्रहार भयो त्यस्तै अहिले पनि संस्कृतमा कसैले केही लेख्यो भने एउटा क्षुद्र कमेन्ट आइहाल्ने अथवा अर्को केही गरिहाल्ने यो प्रवृत्ति छ। कहिलेले त लेखेरै पनि यसको विरोध गरेको देखिन्छ। अब व्यक्तिको नाम कहाँसम्म लिने, त्यो के कारणले भइरहेछ, कताबाट निर्देशित छन् अथवा त्यो भित्रको मनोविज्ञान किन त्यस्तो भइरह होला, यसलाई थोरै चर्चा गरेर हामीहरू हाम्रो नेपालको ऐतिहासिक पृष्ठभूमि र विश्व परिवेशलाई नबुझिकन यो कुरो बुझिँदैन। नेपालको ऐतिहासिक पृष्ठभूमिमा विविध कारणले गर्दा कतिपय समुदायलाई के लाग्यो भने हामी मूल प्रवाहमा रहन पाएनौँ। त्यसमा वास्तविकता छ पनि। खास गरी जस्तो पृथ्वीनारायण शाहको कुरा गऱ्यो भने सबै जातको फुलबारी हो भन्ने दृष्टिकोण एउटा दृष्टिकोण हो भने नेपालमा राणा काल आइसके पछाडि अङ्ग्रेजहरूसँगको त्योभन्दा अगाडि फ्रेन्चहरूसँगको सङ्गतले गर्दा यो नेसन स्टेटको दृष्टिकोण, एकल जातीय, एकल भाषिक होइन, एकल किसिमका पहिचानहरू भयो भने मात्रै देश बलियो हुन्छ भन्ने खोटपूर्ण दृष्टिकोण। यहाँको समाज छ विविधतापूर्ण,
हामीलाई चाहिएको छ विविधता जोड्ने दृष्टिकोण। तर युरोपको एउटा विशिष्ट परिस्थितिमा उनीहरूको ठुलो द्वन्द्वबाट वेस्टफेलिया सन्धिबाट अनि यसरी जाउन त भनेर उनीहरूले गरेको जुन त्यहाँका लागि मात्रै त्यो पनि अब अनुपयुक्त भइसकेको कतार्थ भइसकेको त्यस्तो नीति यहाँ लिएर राणाकालमा त्यसलाई बडो जोडतोडले लागू गरेको देखियो र पञ्चायतमा पनि त्यसको केही चाहिने लक्षणहरू देखिए, जसले गर्दा मैले भने कि सामान्यतया मान्छे हामी नेपालमा विभिन्न किसिमको नयाँ वर्ष मनाउने चलन छ। एक खालको नयाँ वर्ष मनाउँदाखेरिमा पनि मान्छेलाई तितर बितर पारेको, थुन्न लगेको, कुनै भाषाको प्रचार गर्दाखेरिमा पनि गरेको भएको थियो। हिजो भएको कमी कमजोरलाई भएको थिएन भन्नु हुँदैन। गुन्द्री मुनि अथवा कार्पेट मुनि चाहिँ फोहोर लुकाएर हुँदैन भने अर्को तरिकाले भन्दाखेरि फेरि बाँदरले चाहिँ सानो घाउ पाएपछि त्यसलाई कोट्याइ गरेर उकुच पल्टाए जस्तो ठुलो घाउ बनाउनेतिर पनि लाग्नु हुँदैन। भन्न खोजेको मैले इतिहासको कैदी वा बन्दी बन्नु हुँदैन, इतिहासको विश्लेषण गर्नुपर्छ। इतिहासमा भएको के हो भने व्यवहारमा नेपाल चाहिँ बहुलतापूर्ण, बहुभाषा भएको, बहुसंस्कृति भएको, बहुजातीय मुलुक भएको अवस्था थियो। तर राज्य संयन्त्रले त्यो बहुलतालाई, त्यो विविधतालाई जोड्ने कसरी हो भन्ने पटक्कै मेसो नपाएको हुनाले चाहिँ के भयो त भन्दाखेरि समाजमा जो स्वतः जोडिएर बसिरहेका समुदायहरू हुन् तिनीहरूको बिचमा पनि त्यो जोडिने पाटोभन्दा पनि त्यो चाहिने एक आपसबाट छुट्टिने प्रवृत्ति चाहिँ बिस्तारै बढ्दै गयो र त्यही बेलामा बाह्य शक्तिले यसमा चाहिने खेल्ने मौका पायो। हामीलाई त थाहा छ नेपालमा ठुलो सङ्ख्यामा एनजिओ आइएनजिओदेखि लिएर राजनीतिक मताग्रहहरू समेत लिएर पहिचानको राजनीति भन्ने कुरो यहाँ आयो र पहिचानको राजनीतिको त्यसको आधारबिन्दु नै के हो भने मभन्दा फरक किसिमको मान्छे देख्ने बित्तिकै घृणा गर्ने, आफ्नोभन्दा अलग किसिमको नाक छ भने, आफ्नोभन्दा अलग किसिमको चाहिने रङ्ग छ भने, आफ्नोभन्दा अलग किसिमको कपाल छ भने, आफ्नोभन्दा अलग किसिमको चाहिँ आँखा छ भने, आफ्नोभन्दा अलग किसिमको भाषा छ भने घृणा गर्ने, द्वन्द्वतिर जाने पद्धति भएको हुनाले त्यसले गर्दाखेरिमा एकदमै द्वन्द्व बढ्यो। अनि राज्य सत्तामा छिट्टो जानको लागि, छिट्टो त्यहाँ पदमा पुग्नको लागि चाहिँ कतै जातीय आधारमा राज्य बाँड्छु भन्ने, कतै चाहिने त्यहाँ जो प्रभुत्वशाली वर्ग छ त्यो प्रति चाहिँ समाजमा द्वन्द्व फैलाउने, यो गर्ने क्रममा चाहिँ संस्कृतमाथि पनि प्रहार चाहिँ गर्यो त्यो एउटा शक्तिले, जसले नेपालमा चाहिने हजारौँको ज्यान जाने गरी सशस्त्र सङ्घर्ष गर्यो। त्यसले चाहिने एकदमै निन्दात्मक, एकदम घृणात्मक त्यस्तो खालको दृष्टिकोण गरिदिएको हुनाले र यसरी इतिहासदेखि भइरहेका कुराहरूको यो त पानी बगेको ठाउँमा छिपछिपे हुन्छ भने जस्तै त्यसको केही प्रभाव चाहिँ, त्यसको केही असर आजसम्म पनि रहेको हो। अब यसको उपाय के भनेको के हो भने इतिहासमा भएका कमी कमजोरी हटाएर नेपालको विविधता जुन छ, जुन यहाँका सबै भाषाभाषी, सबै जात जाति, सबै धर्मावलम्बीहरूले राज्यको मूल प्रवाहमा राज्यबाट चाहिने भनौँ न विशेष संरक्षण पाउनुपर्ने हो भने पाउने स्थिति पनि बनाउने, नेपाल हामी सबैको साझे घर हो भन्ने व्यावहारिक रूपमा चाहिँ सार्थक हुने स्थिति बनाउने र बाह्य जुन चाहिँ पराई शक्ति अथवा पराई शक्तिले गरिरहेको जुन आक्रमण हो, जुन वैचारिक जाल हो, जुन यहाँको चाहिने कन्भर्जन मार्फतबाट यहाँ चाहिने मानिसहरूको बिचमा चाहिने ल्याउन खोजेको त्यो चाहिने हुँडलो हो, त्यसलाई हटाउनको लागि चाहिँ हामीले काम गर्नु पर्यो। भनेपछि हामी भित्रकालाई चाहिँ अपनत्व लिएर सँगै हुने परिस्थिति बनाउनु पर्यो। पराई शक्तिसँग आवश्यकताअनुसार प्रतिकार, आवश्यकताअनुसार चाहिने अब उनीहरूकै भाषामा उनीहरूले नै जान्ने गरी उनीहरूलाई यहाँबाट निराकरण गर्ने गरी गर्नुपर्ने कार्यहरू पनि गर्नु पर्यो। यसमा मेरो एकदमै व्यावहारिक सुन्दाखेरिमा अब कटु जस्तो पनि लाग्छ त्यो किसिमको चाहिने सोच छ, त्यस्तो दृष्टिकोण छ। हजुर, अलिकति छोटो समयमा थोरै सैद्धान्तिक पक्ष आयो र व्यावहारिक कठिनाइ पनि जोडियो। अब अलिकति यो चौथो विश्व संस्कृत आयोजनसँग यसका व्यावहारिक पक्ष कहिले, कुन दिन, कहाँ र को मिलेर कस्तो खालको आयोजन हुँदैछ, यसमा मैले अलिकति स्पष्ट पारिदिन दर्शकहरूलाई अनुरोध गरेँ यहाँलाई। हस्, यो मूल कुरो नै भयो आयोजनको हिसाबले। प्रत्येक वर्ष तिथिअनुसार श्रावण पूर्णिमाको दिनमा, जसलाई ऋषि तर्पणी भनिन्छ, त्यो दिनमा विश्व संस्कृत दिवस मनाइन्छ। ऋषयो मन्त्रद्रष्टा र भनिएको हुनाले संस्कृत वाङ्मयको आदि ग्रन्थ जुन संहिताहरू हुन् त्यसका द्रष्टा ऋषिहरूको विशेष दिन भएको हुनाले ऋषि तर्पणीलाई हामीले लियौँ। र यसको अर्को आधार भनेको चाहिँ के भने अति प्राचीन कालमा यो विद्यारम्भको लागि, अक्षर मात्रै चिन्नको लागि चाहिँ श्री पञ्चमीको दिनमा, तर औपचारिक विद्यारम्भ गर्नको लागि अहिलेको भाषामा भन्दा शैक्षिक सत्र जस्तो चाहिने यही दिनमा सुरु हुने यहाँको संस्कृति रहेको हुनाले पनि हामीले यो दिनलाई रोज्यौँ। र यो चौथो वर्ष हामी मनाउँदैछौँ। तिथि अनुसार भएको हुनाले गते वा तारिक त फरक पर्ने भयो। भनेपछि यो
वर्ष चाहिँ मिति 2078 भदौ 6 गते परेको छ। उतापट्टि ग्रेगोरियन क्यालेन्डर अनुसार भन्दाखेरिमा सन् 2021 को अगस्त 22 तारिक परेको छ। त्यो दिन आइतबार परेको छ। त्यो दिन हामी यो विश्व संस्कृत दिवस मनाउँदैछौँ। नेपालमा त्यसको मूल समारोह हुँदैछ, नेपालबाट सुरु भएको हुनाले, र त्यो मूल समारोहमा यो वर्ष हामी आयोजना गर्न विभिन्न संस्थाहरू जोडिएका छौँ। 0 किलो प्रतिष्ठान नेपाल छँदैछ, यसले आह्वान गरेको हो। त्यस पछाडि गएर नेपाल संस्कृत विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालयको केन्द्रीय संस्कृत विभाग, त्यस पछाडि जयतु संस्कृतम संस्था जसको संस्कृतको प्रवर्धनमा आफ्नै गौरवमय इतिहास भएको संस्था छ। त्यस्तै गरेर सनातन धर्म महासङ्घ नेपाल, जो चाहिँ नेपालका हिन्दू, बौद्ध, किराँत, बोन, जैन, सिख यी धर्मावलम्बीहरूको साझै संस्था हो। त्यो संस्था पनि यसमा छ। र विदेशबाट सहिदेता इन्टरनेसनल, जो चाहिँ नै अमेरिकामा नट प्रफिट कर्पोरेसनको रूपमा दर्ता भई केही कार्य सञ्चालन गरेको संस्था छ। यति संस्थाहरू चाहिँ हामी मूल समारोह आयोजनमा जुटेका छौँ। योसँग सम्बन्धित अस्ति नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति स्वयं त्यहाँ उपस्थित हुनुहुन्थ्यो। त्रिभुवन विश्वविद्यालयका केन्द्रीय संस्कृत विभागका प्रमुख स्वयं उपस्थित हुनुहुन्थ्यो। जयतु संस्कृतमको तर्फबाट महासचिव र अन्य साथीहरूले त्यहाँ चाहिँ प्रतिनिधित्व गर्नुभएको थियो। अरू संस्थाहरू अघि मैले नाम लिएका हामी सबै थियौँ र त्यहाँबाट हामीले निश्चित गऱ्यौँ मूल समारोह समिति नेपालबाट हामी गर्दैछौँ भने, काठमाडौँमा गर्दैछौँ भने, विभिन्न ठाउँमा नेपालका विभिन्न ठाउँमा पनि विश्व संस्कृत दिवसका आयोजनहरू हुँदैछन्। र विभिन्न देशमा, नेपाल बाहिर पनि, जस्तो पोहोर भन्यो भने त्यही दिन वा अगाडि पछाडि कतिपय ठाउँमा बिदाको आदि इत्यादि कारणले गर्दा 11 देशमा पोहोर नै मनाइएको थियो तेस्रो संस्कृत दिवस, विश्व संस्कृत दिवस तेस्रोपल्ट मनाउँदा नै, भने योपल्ट अझ धेरै देशमा मनाइने हामीले आशा पनि गरेका छौँ। र तपाईँको यो कार्यक्रम मार्फत नै मेरो अनुरोध पनि छ, नेपालका भाषासँग सम्बन्धित कार्य गर्ने, संस्कृतिसँग सम्बन्धित कार्य गर्ने, धर्मसँग सम्बन्धित कार्य गर्ने जति पनि संस्थाहरू हुनुहुन्छ, उहाँहरू सबैले आफ्ना आफ्ना स्थानबाट विश्व संस्कृत दिवसलाई मनाउनु हुन म हार्दिक अनुरोध गर्दछु। यो प्रारम्भ हामीले गरेको भए तापनि अहिले त्यसको आयोजनको लागि अघि मैले नाम लिएका 0 किलो प्रतिष्ठान, नेपाल संस्कृत विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय, जयतु संस्कृतम अनि सनातन धर्म महासङ्घ, जो हिन्दूको, बौद्धको, किराँतको, बोनको, जैनको र सिखको साझै संस्था हो। यो कुरो म बडो जोड दिएर भनिरहेको छु। र त्यस्तै सहिदेता इन्टरनेसनल, यो चाहिँ हामी मूल समारोह आयोजनको लागि जोडिएको, प्रत्यक्ष जोडिएको भए तापनि यति संस्थाको मात्रै यो आयोजन होइन, सारा नेपालीकै हो यो, र सारा भारतवर्षकै हो, हिउँद खण्डकै हो, र अन्ततोगत्वा सारा विश्वकै भाषाहरूको सम्मान गर्ने त्यो चाहिँ एउटा साधन, त्यो एउटा उपलक्षणको रूपमा विश्व संस्कृत दिवसलाई हामीले मनाउन खोजेको हुनाले यो सारा विश्वकै सम्पदा हो भन्ने हाम्रो चाहिँ नि अनुरोध रहेको छ। त्यसो भएको हुनाले यहाँहरू जसले पनि यो कार्यक्रम हेर्दै हुनुहुन्छ, अहिले प्रसारण भइरहेको बेलामा र पछि पनि हेर्नुहुनेछ विभिन्न प्लेटफर्ममा यो उपलब्ध हुँदाखेरि, उहाँहरू सबैलाई मेरो अनुरोध छ कि विश्व संस्कृत दिवस हामी सबैको साझे दिवस हो। त्यसो भएको हुनाले जहाँबाट सकिन्छ, जसरी सकिन्छ यसमा जोड्यौँ र स्वतस्फूर्त रूपमा आयोजना गरौँ। हजुर, अब यहाँले विश्व संस्कृत दिवस केन्द्रित यो विचारहरू राख्दै गर्दाखेरि हामी समयको करिब अन्तिमतिर छौँ। तर यहाँ आउनुभएको बेला मैले केवल विश्व संस्कृत दिवस मात्रै जोडेर भन्दा अलिकति 0 किलो महाअभियानसँग पनि अलिकति जोड्यौँ भन्ने लागेको छ। जस्तो कि 0 किलो महाअभियानको सन्दर्भमा यहाँले प्रतिपादन गर्नुभएको, लेखन गर्नुभएका किताबहरूलाई जो रुचाइयो विश्वमा, त्यो एउटा यहाँहरूको वैचारिक जित हो। जस्तो कि संसार सिद्धान्तीकरण, राज्य राष्ट्र सिद्धान्त लगायतका तमाम यहाँद्वारा प्रतिपादित ग्रन्थहरू छन्। तर यी सबै चिज हुँदाहुँदै पनि मौलिकताका सुन्दर कुराहरू हुँदै गर्दाखेरि पनि यसको उद्देश्य प्राप्तिमा भने र यो गन्तव्यलाई भेटिएला निकटवर्तीमै समयमै भन्ने कुरामा चाहिँ मान्छेहरू अलिकति सशङ्कित हुने, अथवा यो अभियान ठिक छ तर धेरै चुनौती छ, गाह्रो छ, यो विचारको हिसाबमा मात्रै ठिक छ, नभए राजनीतिक भँगालो त्यस्तो परे ठाउँमा अब उसले त्यही स्वरूप लिएर जानुपर्छ, अर्को शुद्ध स्वरूप लिएर गएर त्यो प्राप्त गर्न सक्ने पनि होइन भन्ने खालका टिका टिप्पणीहरू तमाम मात्रामा पाइन्छ। यहाँले पनि सुन्नुभएको होला। त्यसको चाहिँ के हो त? जस्तो प्रकारले एउटा अवतारवाद भन्ने हुन्छ, म प्रश्न सकिहाल्छु। पानीभित्र जाँदाखेरि विष्णु माछै बनेर गए, स्थलमा जाँदाखेरि त्यो स्थल चर्नै बनेर गए, राजाहरूसँग जाँदा राजै बनेर गए।
त्यस्तै जस्तो हाम्रो राजनीतिक बनोट छ समाजको अहिले राजनीतिक सङ्गठनहरू त्यस्तै बनेर जाँदा पो उद्देश्य प्राप्ति होला त। यहाँहरूले केवल विचारका शुद्धताका कुरा गर्ने अनि त्यसका लागि प्रचुर कार्यकर्तालाई खर्च चाहिएला, त्यसका लागि सङ्गठन बनाऊ विभिन्न चिज पाइला, त्यो चाहिँ कसरी सोच्नु भएको छ? यो जरकिलो महाअभियानको बारेमा टिप्पणी गरिरहँदा विभिन्न कोणबाट हुने गरेका छन्। कयौँले यो प्रति धेरै स्नेह भएको हुनाले आफ्नो मनमा भएको कुरा, आफूले पनि गर्न खोजेको कुरा, गर्न प्रयत्न गरिरहेको, कतिपयको अवस्थामा गर्न नसकिरहेको कुरा यसले ल्याएको हुनाले त्यो त ठ्याक्कै जोडियो भावनासँग र योसँग धेरै स्नेह भयो। र धेरै स्नेह भएपछि के हुन्छ भन्दाखेरिमा नि अलिकति स्नेहले मानिसलाई थोरै भयभीत पनि बनाउँछ। भनेपछि ओहो यो यत्रो काम सुरु गर्न खोज्दैछ, यस्तो राम्रो कुरो भनेको छ, गर्न नसक्ने पो हो कि, यो गर्न नसकेको कारणले गर्दा होइन यत्रा सम्भावना बोकेका मानिसहरू, आफ्नो आफ्नो क्षेत्रका प्रखर मानिसहरू, यिनीहरूको चाहिँ प्रयत्न सार्थक नभएर यिनीहरूले व्यक्तिगत रूपमा पनि दुःख पो पाउने हुन् कि भनेर स्नेहका कारणले भन्नेहरू पनि हुनुहुन्छ भने कतिपय त यथास्थितिवादी छन्। अहिलेको परिस्थिति जस्ताको तस्तै रहँदाखेरिमा उनीहरूको लुटको चाहिने जुन अवस्था छ, उनीहरूले जुन हालिमुहाली गरिरहेको मजमजा गरिरहेको अवस्था छ, यो त तोडिनेवाला छ। भनेपछि अब उसलाई चाहिँ के छ त भन्दा यसमा मिनमेख निकाल्न पाए, निन्दा गर्न पाए, कमजोर छ भन्ने कुरो फैलाउन पाए, आफ्नो रजगत जुन हो त्यो यथावत रहन्छ भन्ने पनि हुन्छ। भने कतिपयलाई चाहिने यो भित्रको अन्तर्यमा नगइसकेको हुनाले बाहिरबाट मात्र हेर्दाखेरिमा धेरैले अरूले पनि भन्दै थिए, यिनीहरूले पनि एउटा केही कुरो भन्न थाले, मौलिकताका कुरा, आखिरमा यहाँ कुरो गर्ने त जति पनि छन् भन्ने पनि लागेको यो हुन्छ। तर हाम्रो आफ्नो अनुभवमा हेर्दा चाहिँ यत्रो सभ्यताको इतिहासमा जहाँ हामी पुनर्जागरणको कुरा गर्दैछौँ त्यहाँ 5 वर्ष भनेको केही पनि होइन। 5 वर्ष भनेको असाध्यै सानो समय हो। यो सानो समयमा कार्य गर्नलाई यद्यपि योभन्दा अगाडि 20 वर्ष त मेरो आफ्नो त प्रत्यक्ष यसमा चाहिने लागेको छ, हामी केही यसमा चाहिँ अविच्छिन्न खटेका छौँ, हाम्रो समय लागेको छ। तर यति छोटो समयमै जुन वैचारिक तहमा यसले एउटा तरङ्ग ल्यायो, यसलाई मन पराउन सक्छन् मान्छेले, मन नपराउन पनि सक्छन्। तर जसले सुन्दछ उसले व्यवस्था चाहिँ गर्न सक्दैन नि। जब सुन्ने बित्तिकै मानिसहरूको मन मस्तिष्कमा यसले चाहिँ एक किसिमको तरङ्ग जुन पैदा गर्छ त्यो यसको प्रखरता हो। र यति सानो समयमा कतैबाट सहयोग नलिइकन यहीँ जोडिएका सदस्यहरूको आफ्नै प्रत्यक्ष योगदानबाट र आफैले प्रत्यक्ष त्यसमा चाहिने खर्च पनि गरेर, हाम्रो त घोषित नीति नै छ, व्यवहारिक नीति नै छ, पराई स्रोतको कुरो केही पनि हामी लिँदैनौँ। त्यो नलिँदाखेरि पनि आर्थिक रूपमा हेऱ्यो भने पनि करोडौँ रुपियाँ खर्च हुने गरी प्रकाशनका कामहरू भइरहेका छन्, जागरणका कामहरू भइरहेका छन्, प्रदर्शनात्मक कार्यहरू पनि भइरहेका छन्, प्रवर्धनात्मक कार्यहरू पनि भइरहेका छन्, संरक्षणात्मक कार्यहरू पनि भइरहेका छन् होइन। अनि राहतदेखि मानिसहरूलाई प्रत्यक्ष जीवनमा चाहिने हामी त खाने पिउनेसम्मका सहयोगसम्म पनि गरिरहेका छौँ, मन्दिर निर्माण गर्ने सम्मका पनि गरिरहेका छौँ, विद्यालयमा पुनर्निर्माण गर्दाखेरिमा हाम्रो प्रत्यक्ष योगदान गर्ने सम्मका कुरा पनि गरिरहेका छौँ भन्दा यत्रो गर्न कसरी सम्भव भइरहेछ त भन्दाखेरिमा त यो सम्भव भएको यही समाजले यसमा अपनत्व लिएको हुनाले हो। यहाँले बोल्दै गर्दाखेरि पनि फेरि यति कुरा हुँदाहुँदै पनि जो यहाँहरूले तमाम काम गरिरहनु भएको छ, कार्यालयदेखि लिएर एक खालको कार्यकर्ता पङ्क्ति छ, कामहरू जो भइरहेछ, एउटा नेपालमा केही काम हुन आँट्दाखेरि सिधै निर्देशनको आरोपण लाग्ने, संक्षेपमा हामी समयको अत्यन्त अन्तिममा छौँ। उहाँ हजुर जरुकिलो महाअभियान पनि कतैबाट निर्देशित छ र कसैकोलाई माथि पुर्याउनको लागि यिनीहरूले यो ढङ्गले लागेका छन्, लगानी अर्कैको छ भन्ने पनि मैले कतै टिप्पणी पाएको छु। संक्षेपमा कसरी वर्णन गर्नु? अब यसमा यस्तो हाम्रो कार्यले जस्तो विश्व संस्कृति दिवस भन्यो, केन्द्रमा को आउँछ? नेपाल आउँछ। यस्ता तमाम हामीले गरेका जति पनि कार्यहरू छन् त्यसको केन्द्र नेपालमा आउने भएको हुनाले नेपालभन्दा बाहिरको कुनै शक्तिले नेपाललाई केन्द्र बनाउनको लागि लगानी गर्छ भनेर कसैले भन्ठान्छ भने त्यो उसले मिठो सपना देखिरहेछ। मिठो सपना देख्नेहरूलाई मैले कुनै अब निन्दा गर्ने, त्यसमा प्रतिकार गर्ने भन्दा पनि उहाँहरूलाई म शुभकामना भन्न चाहन्छु। तर हामीले जानेको कुरो के हो भने नि यो हिउँमत खण्डमा यहाँ यति शक्ति छ, यति साधन छ, यति संसाधन छ, सारा कुरो यहीँ छ र यहीँबाट उठाउने हो, यहीँबाट हामीले लगानी गर्ने हो। यहीँका मानिसहरू जुन आज चाहिँ यो यत्रो ठुलो पङ्क्ति बन्यो, सङ्गठनकै हिसाबले पनि राम्रै सङ्गठन जुन बनेको छ यति छोटो समयमा, यो सबै चिजमा यही समाजकै प्रत्यक्ष योगदान भएको हुनाले जसलाई आशंका छ उसलाई त म अनुरोध गर्छु, तपाईँ सकेको
चाहिँ खोतल्नुहोस् र यदि 0 किलो महाअभियानमा कतै केही तपाईँले आलोचना गर्नुपर्ने पक्ष छ भने त्यसलाई उजागर गर्नुहोस्। त्यसले के हुन्छ भन्दा हामीलाई पनि एउटा चुनौती, हामीलाई पनि एउटा मार्गनिर्देशन र हामीलाई पनि सधैँ त्यो हाम्रो जुन विशुद्धता छ, जुन हाम्रो यो पवित्र भाव छ, जुन दिव्य भाव छ, यसलाई झन प्रखर गर्नको लागि ऊर्जा मिल्नेछ। हजुर, यो छोटो बसाइका लागि, यो स्नेह सद्भावका लागि ओङ्कार टेलिभिजनको कार्यक्रम प्रमेय संवादको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिँदै, साथै यहाँहरूले संयुक्त रूपमा अन्य संस्थानहरूलाई पनि जोडेर जुन चौथो विश्व संस्कृत दिवस आयोजन गर्दै हुनुहुन्छ त्यसको सफलताको साथै यहाँले जुन एउटा वैचारिक तरङ्ग ल्याउनु भएको छ, यो क्रियात्मकतामा पनि यसलाई देख्न पाइयोस् छिट्टै, यसको समेत शुभकामना र यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। हस्, धन्यवाद। मेरा आदरणीय दर्शक महानुभावहरू, आज प्रमेय संवादको कार्यक्रममा हामीहरूले विश्व संस्कृत दिवससँग केन्द्रित रहेर र मौलिक चिन्तनका व्याख्याता, एकजना कुशल सिद्धान्तकार, सहप्राध्यापक डाक्टर निर्मलमणि अधिकारीज्यूसँग त्यसका केही अवान्तर पक्षहरूसँग पनि जोडिएर हामीहरूले चर्चा गऱ्यौँ। यहाँहरूको सुखद दिन रहोस्, सबैको भलाइ होस् र यो कोरोनाको कहरका बीच यहाँहरूले आफूलाई हरदम सुरक्षित राख्नुहोला। यो सन्देशका साथ म कार्यक्रम प्रस्तुता पनि यहाँहरूमाझ आजको यो श्रृङ्खला यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।